प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग मागे ग्रेटर नेपालको कुरा। अब छिट्टै नै फेरता हुँदै ग्रेटर नेपाल प्रधानमन्त्रीको कामलाई चारैतिरबाट प्रशंसा गरियो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नछुटेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गर्न भनी नबिर्सिनुहोला। तपाईँ पनि साँच्चीकै एउटा ग्रेटर नेपाल फिर्ता गर्ने अभियानमा जुट्न चाहनुहुन्छ भने यस लेखेर कमेन्ट गर्नुहोला र नेपालको भूभाग यति नै ठिकै छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सन् 1950 भारत र नेपाल बीच भएको द्विपक्षीय शान्ति तथा मैत्री सन्धिको धारा 8 भनिएको छ, जहाँसम्म जिकिर गरिएका कुराहरू सम्पर्क छ ती सबै सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकार बीच भएका अधिक सब सन्धि पत्र स्वीकार गर्न कुब्लियत नामलाई खारेज गर्नुपर्छ भन्ने सन्देश समेत दिएका छन्, जुन हस्ताक्षर गरिएकै मितिदेखि यो सन्धि लागू हुनेछ। 31 जुलाई 1950 भएको उक्त सन्धिमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा र भारतको तर्फबाट भारतीय राजदूत चन्द्र श्रेय नारायण सिंहले हस्ताक्षर गरेका थिए, जसको मतलब हो सन् 1816 ईस्ट इन्डियन कम्पनीले गरेको नेपालसँग सुगौली सन्धि खारेज हुनुपर्ने माग समेत गरेका थिए। उक्त सन्धि खारेज हुने बित्तिकै उक्त असामान सन्धिबाट नेपालले गुमाएको आफ्नो भूभाग स्वत फिर्ता पाउनुपर्ने अवधारणा समेत व्यक्त गरिएको छ। नेपालले युद्धमा जितेको आफ्नो भूभाग पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म फिर्ता पाउनुपर्छ। नेपालमा यो मुद्दालाई विगत लामो समयदेखि ग्रेटर नेपाल अभियान चलाउँदै आएका छन् राष्ट्रवादी मोर्चाका अध्यक्षले आवाज उठाउँदै आइरहेका छन्। यही मुद्दा नेपालको इतिहासमा पहिलोपटक संसदीय सांसदको प्रतिनिधि सभा मा कुरा उठेपछि ग्रेटर नेपाल फिर्ता गर्ने अभियानमा सम्पूर्ण सांसदहरू अगाडि सरेको बताइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र सम्पूर्ण नेपाली जो पुर्खाले ज्यानको बाजी लगाएर युद्धबाट जितेको भूभाग नेपालमा फिर्ता हुनुपर्छ भन्ने अभियानमा लागिरहेका छन्। उनीहरूका लागि यो ऐतिहासिक दिन पनि रहेको बताइएको छ। संघीय सांसद रेणु गुरुङले सांसदको शून्य समयमा बोल्दै पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग फिर्ता ल्याउन सरकारसँग माग गरिरहेका छन्। सांसद गुरुङले सुगौली सन्धि र नेपाल तत्कालीन इस्ट इन्डियन कम्पनीबीच भएको हुँदा उक्त सन्धिबाट गुमेको नेपालको भूभाग फिर्ता ल्याउन बेलायतसँग छलफल चाल्नुपर्ने समेत बताएकी हुन्। बेलायती महारानीलाई पत्र लेख्न पनि उनले सरकारसँग माग समेत गरेकी छन्। बुधबार प्रतिनिधि सभा शून्यमा बोल्दै उनले भने नि सुगौली सन्धिपछि नेपालको भूभाग मेची महाकाली निर्धारण गरिएको हो। यो सन्धि भारतसँग होइन बेलायतसँग भएको हो। बेलायतले भारत छोडेर जान माल्टाउन मेटन हाम्रा प्रधानमन्त्री मोहन शमशेरले निवेदन समेत दिएनन्। अब सरकारले बेलायती महारानीलाई निवेदन दिनुपर्छ। तत्कालीन राणा सरकारले गरेको गल्तीलाई यो सरकारले सच्याउनुपर्छ भन्दै सरकारसँग ठाडो औँला उठाएर कुरा समेत गराएकी हुन्। यो खबर फैलिएसँगै सिपोस्ट न्युज .com ले ग्रेटर नेपालका अभियन्ता ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फैलिन नेपालसँग सम्पर्क गरेको थियो। सो क्रममा अध्यक्ष नेपालले राष्ट्रिय सांसदमा ग्रेटर नेपालको मुद्दा उठाउनु सांसदलाई धन्यवाद समेत दिएका हुन्। उनले भने यो निकै खुसीको कुरा भएको बताएका हुन्। सांसदले रद्द भइसकेको सन्धिलाई महादेव सती देवीको लास बोकेर हिँड्ने झैँ गर्नु इन्डियालाई सुगौली सन्धि पूर्वकको जामिन छोड्नु छालामाला मात्र रहेको बताइएको हो। पहिलोपटक सुगौली सन्धिपछि गुमेको नेपालको भूभाग सांसदमै उठेपछि भारतीय मिडियाबाट पछि हट्ने र भारतीय मिडिया बौलाउन थालेका छन्। सत्तारूढ दल भाजपा र प्रधानमन्त्री नरेन्द्र मोदीको होस उड्ने निश्चित भइसकेको छ। सुगौली सन्धिलाई पटक पटक उल्लङ्घन गर्दै नेपालको सीमा मेट्न नछाडेको भारतका लागि यो ठुलै झट्का भएको छ। नेपालको लिपुले कालापानी र लिम्पियाथुरा क्षेत्र मात्र नभई नेपालका 10 गजा क्षेत्र पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म भारतले अतिक्रमण गर्दै आएको छ। बेलायती राजपासँग पठाइएको उक्त पत्रलाई मिथ्या प्रवृत्तिको प्रकाष्ठ नाघेकै कारण सांसदबाट ग्रेटर नेपालको मुद्दा निस्किएको बताइएको छ। पछिल्लो समय
चीनले नेपालको कन्टिनेन्टलाई सदैव उच्च महत्व दिँदै आएको छ। नेपालको आवश्यकता पर्ने सबै उपभोग्य वस्तु तथा सामग्री ढुवानी सुचारु राख्ने यथाशीघ्र प्रयास भने गरिरहेको छ। चिनियन राजदूत हो याङसीले कान्तिपुरसँगको अन्तर्वार्तामा चीनले नेपाललाई नाकाबन्दी गर्ने भन्ने कुरा इतिहासमा कहिल्यै पनि नभएको र अहिले पनि नभएको बताएकी छन्। कोही पक्षले चीनले तातो पानी र कुरुङ नाकामा अघोषित नाकाबन्दी लगाउँदै आएको बेला उनले यस्तो बताएकी हुन्। उनले अन्तर्वार्ताको क्रममा भनेकी छन्, केही सक्रिय समय समयमा यथाकथित चिनिया नाकाबन्दीको कुरालाई चर्चामा ल्याउने गरेका छन्। मैले यहाँ जोड दिएर भन्न चाहेको कुरा के हो भने चिनले नेपाललाई नाकाबन्दी गर्ने भन्ने कुरा इतिहासमा कहिले पनि छैन र अहिले पनि हुने छैन, भविष्यमा पनि हुने छैन। हामी नेपाली पक्षसँग संयुक्त प्रयास गरेर सीमा नाकाको कार्य अवस्था सुचारू गर्नेछौँ। उनले यो अवस्थामा कुरा राखेकी हुन्। दर्शकले तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सन् 1950 भारत र नेपाल बीच द्विपक्षीय शान्ति तथा मैत्री सन्धिको धारा 8 भनिए अनुसार नेपालको भूभाग छिटोभन्दा छिटो भारतले फिर्ता गर्नुपर्ने देखिन्छ। 31 जुलाई 1950 भएको सन्धिले नेपालको तर्फबाट मनमोहन शमशेर जङ्गबहादुर राणा र भारतीय तर्फबाट चन्द्रसूर्य नारायणले गरेको हस्ताक्षरले सबै सन्धि खारिज भई नेपाली भूभाग छिटोभन्दा छिटो नेपाललाई नै फिर्ता गर्नुपर्ने उक्त सन्धि पत्रमा लेखिएको छ। नेपालले युद्धमा जितेको आफ्नो भूभाग पूर्वमा टिस्टा र पश्चिममा काङ्ग्रासम्म फिर्ता पाउने अभियानलाई विगत लामो समयदेखि उठाइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आँखामा आँखा जुदाएर कुरा गर्न नसक्दा यो अवस्था झेल्नु परेको विज्ञहरूले सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको लागि उखान ढुक्कमै भुलेको र पछिल्लो समय देशको हक र हितका लागि कुनै पनि काम गर्न नसकेको भन्दै विज्ञहरूले आलोचना समेत गरेका हुन्। गिटन नेपाल राष्ट्रवादी मोर्चा र सम्पूर्ण नेपाली जो पुर्खाले ज्यानको बाजी लगाएर युद्धबाट जितेको भूभाग फिर्ता हुनुपर्छ भन्ने अभियानमा लागिरहेका छन्। उनीहरूका लागि यो ऐतिहासिक दिन र साङ्घीय सांसदको अवस्थाबाट पनि यो ठुलो झट्का भारतलाई लागिसकेको छ। यो झट्कामा भारत केही समयभन्दा नटिक्ने बताइएको छ। नेपालको लिपुले कालापानी र लिम्प्याथुरा क्षेत्र भारतले छिटोभन्दा छिटो छोड्ने विश्वस्त भएको सांसदबाट नै कुरा उठ्दा भारतमा खैराबैला समेत चलेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका काम र कर्तव्यलाई मध्यनजर गर्दै विस्तृत रूपमा जानकारी अगाडि बढाउन सरकारले ठोस निर्णय चाल्ने बताइएको हो। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकबिन, तपाईँले भिडियो कस्तो आइरहेको छ भिडियो अन्तिमसम्म हेरेर भने साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। यो खबर फैलिएसँगै सुस्पष्ट न्युज डट कमले नेपालको ग्रेटर अभियान त फणीन्द्र नेपालसँग सम्पर्क गरेर ग्रेटर नेपाल फिर्ता गर्ने अभियानमा सम्पूर्णलाई जाग्न समेत अनुरोध गरेको थियो। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।